फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ, म कृष्णानन्द भट्ट। दर्शकबिन, यतिखेर हामीले पशुपति क्षेत्रको लाई कसरी हामीले सभ्य र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्छौँ र हाल कसरी काम भइरहेको छ र थप कार्यहरू के हुँदैछन् त यिनै विषयमा केन्द्रित रही आज हामीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तारानाथ सुवेदीजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। भनेपछि के छ अहिले पशुपति क्षेत्रको अवस्था? पशुपति क्षेत्रको अवस्था भूकम्प आएपछिको अवस्था त्यति चाहिँ नि अब हामीले दुःखद नै छ भन्नु पर्यो, यस अर्थमा कि किन हाम्रा पुराना संरचनाहरू भत्किएका छन्, जुन चाहिँ राष्ट्रिय गौरवको चाहिँ क्षेत्र हो। राष्ट्रिय गौरवको क्षेत्रमा जे गौरव गर्ने हाम्रो वस्तुहरू अथवा जे जस्ता हाम्रो चाहिँ सम्पदाहरू हुन् ती धेरै चाहिँ नि हाम्रो अलिकति भत्किएको बिग्रिएको अथवा त्यो चाहिँ नि अलिकति पुनर्निर्माण गर्नुपर्ने सुधार गर्नुपर्ने स्थितिमा छ। त्यस कारणले अहिले अलिकति हामीलाई थप दायित्वको चाहिँ नि सिर्जना भएको छ। अलिकति नयाँ अहिले तपाईँहरू छुट्टै प्रकारको एउटा टिम छ होइन, जो कि तपाईँहरूले त्यहाँका सेवा सुविधाभन्दा पनि हामीले चाहिँ त्यहाँ बसुन्जेलसम्म त्यो क्षेत्रको लाई चाहिँ जुन पुरानो पहिचान छ त्यो पहिचान अनुकूल बनाउनु पाए हुन्थ्यो भन्ने किसिमले त्यहाँ तपाईँहरू आबद्ध हुनुहुन्छ, त्यो अनुसारको गतिमा काम भइराखेको छ कि छैन? हामीलाई विश्वास छ, हामीले चाहिँ आफूले त्यसमानेमा सन्तुष्ट छौँ कि कमसेकम त्यो सरकारले राष्ट्रिय गौरवको आयोजना भनेर जुन भनिराखेका छ, घोषणा गरेका छ, त्यो राष्ट्रिय गौरवको आयोजनालाई हामीले त्यही अनुसारकै चाहिँ विकास गरेर त्यसलाई चाहिँ सम्पन्न गर्नेमै हामी लागिराखेका छौँ। र यो वर्ष चाहिँ हामीले जसरी सरकारले चाहिँ त्यहाँ पहिले त यहाँले अलिकति एउटा के यहाँहरूसँग चाहिँ निवेदन गरौँ भने किसिमको चाहिँ बजेट हुन्छ, तिन किसिमको कार्यक्रम हुन्छ, तिन किसिमको छन्, त्यसमध्ये नेपाल सरकारले हामीलाई चाहिँ विकास कार्यक्रमको निम्ति पैसा दिने हो, अरू प्रशासनिक र मन्दिरको चाहिँ सञ्चालनको निम्ति दिँदैन। त्यो चाहिँ सरकारले जुन पैसा दिन्छ त्यो जति पनि हाम्रा त्यहाँ जाने सडकहरू छन्, इलेक्ट्रिक क्रिमेटोरियम विद्युत शब्दागृहदेखिबाट जुन हामीले सम्पन्न गऱ्यौँ ती सबै कुराहरूको निम्ति सरकारले जुन चाहिँ पैसा दिएको थियो, गत विगत वर्षहरूमा अलिकति हामीले केही समस्याहरू परेर हामीले चाहिँ काम गर्न ढिलै भइरहेको थियो, यो वर्ष हामीले चाहिँ टार्गेट अनुसारको सम्पन्न गर्छौँ भन्ने हामीले लक्ष्य साथ अगाडि बढाएका छौँ। त्यस मानेमा विकास कार्यक्रमको हिसाबले हामी सन्तुष्ट छौँ। भनेपछि तपाईँको गुरु योजना मुताबिक काम भएको छ? गुरु योजना यहाँले गुरु योजनाकै कुरा निकाल्नु भयो, गुरु योजना चाहिँ 1958 लागू भयो, त्यो गुरु योजनाले चाहिँ जुन किसिमको लक्ष्य र कार्यक्रम राखेको थियो, उद्देश्य राखेर चाहिँ कार्यक्रम थियो, त्यसका चाहिँ सबै कामहरू चाहिँ करिब करिब टुङ्गो लागिसकेको छ। तर समय सापेक्ष चाहिँ नि फेरि अब दोस्रो चरणको भनौँ, अब हामीले चाहिँ त्यो गुरु योजना एउटा सुरुमा के भयो भने यो प्रथम वृहत कार्यक्रम भनेर चाहिँ नि नाउँ राखे भएदेखि मान्छेलाई अलिकति त्यो कन्फ्युजन हुँदै थियो। गुरु योजना भनेपछि एउटै गुरु योजना हुन्छ, एकैपटक बनियो सधैँ बनियो होइन, जस्तो कि लुम्बिनीकै भनौँ न गुरु योजना चाहिँ लुम्बिनीको टाङ्गेले जुन बनाए, टाङ्गेले बनाएको गुरु योजना त त्यही नै हुने, त्यसैको पेरिफेरीभित्रै रत्यो विकास भइरहेको छ, हाम्रो त्यस्तो किसिमको बन्न सकेन। अब पहिलो चरणको चाहिँ जुन गुरु योजना भन्यो, प्रथम गुरु योजना भन्छौँ हामी, प्रथम चरणको गुरु योजना त्यो अनुसार हुनुपर्ने त्यो बेला चाहिँ गर्ने भनेका कामहरू हामीले करिब करिब चाहिँ सम्पन्न गरेका छौँ र अब दोस्रो गुरु योजनाको तयारीमा हामी लागिरहेका छौँ। तपाईँहरूको त्यत्रो संयन्त्र छ, झन्डै कति भनेपछि 268 हेक्टर जमिन छ, 268 हेक्टर जमिन छ, त्यो श्लेषमान्तक वन समेत गरेर हो। तर त्यत्रो तपाईँहरूसँग स्रोत छ एकछिनलाई होइन, तर त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग हुन सकेन, आखिर यहाँनिर चाहिँ सदुपयोग गर्न नसकेको कारण के छ? सदुपयोग गर्न नसकेको कारण त उयो के अरे मनी मेक मनी भने जस्तै, हामीले चाहिँ त्यो सदुपयोग गर्नलाई चाहिँ त्यही अनुसारको स्रोत हामीले परिचालन गर्न सकेको भए हुन्थ्यो। जस्तो त्यो भने एउटा उदाहरणकै निम्ति श्लेषमान्तक वनमा जुनसुकै बोर्डको फेदीमा पनि गएर मजाले बसेर ध्यान गर्न सक्ने, त्यति हामीले सफाइ त्यति अनुसारको त्यसलाई चाहिँ हामीले एउटा
उद्यानको रूपमा त्यसलाई विकास गर्न सके भए जुन यहाँले भन्नुभएको छ नि यहाँहरूले पनि बढतरी राम्रो भयो भन्नुहुन्थ्यो त्यो जाने गर्न पक्कै पनि सकेका छैनौँ त्यो अनुसारको अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ यद्यपि हामीले गर्नु त त्यही नै पर्ने हो त्यो पशुपति भनेको एउटा साँच्चै नै शान्ति चाहिँ प्राप्ति गर्ने एउटा छुट्टै दुनियाँमा चाहिँ हामी गएका छौँ स्वर्गीय आनन्द त्यहाँ अनुभव गर्न पाइन्छ भन्ने किसिमको जुन दर्शनार्थीको सोच हो त्यहाँ जानेहरूको जाने सोच हुनुपर्थ्यो अथवा हुन्थ्यो म पनि एउटा दर्शनार्थीको रूपमा गएँ भने सायद म पनि त्यही सोध्थेँ होला त्यो हिसाबले हामीले गर्न सकेका छैनौँ भन्ने हो भनेदेखि त्यो हिसाब मैले केही हदमा त स्वीकार्नुपर्छ तर हामीले चाहिँ केही गर्दै छैनौँ भन्ने होइन जस्तो कि अब हामीले त्यहाँ चाहिँ नि त्यसको विकास विकास भने त अनवरतको कार्यक्रम हो एकैचोटि टुङ्गिँदैन अब जस्तो त्यहाँ ढलको जाने कुराहरू थियो ढल अहिलेसम्म गर्न सकेका थिएन अब त्यो ढलहरू हामी यो पटक बनाउँदैछौँ हंस मण्डप अगाडिको चाहिँ यहाँले देख्नुहुन्थ्यो जुन फोहोरहरू चाहिँ छ हिलो थियो त्यसलाई अहिले एउटा सुन्दर चाहिँ हामीले एउटा मैदान तयार गर्दैछौँ एउटा चाहिँ ठुलो सभा कार्यक्रमहरू चाहिँ बनाउने किसिमले बस्न मिल्ने किसिमले हामीले बनाउँदैछौँ यो हामीले चाहिँ बनाउँदैछौँ तर जुन यहाँले भन्नुभयो एउटा नेपाली जनताले नेपाली दर्शनार्थी नेपाली भक्तजनले जुन अपेक्षा गरेका छ त्यो अनुसार गर्नलाई चाहिँ त समय लाग्छ भनेपछि जस्तो टाङ्गेले बनाएको जुन गुरु योजना छ लुम्बिनी त्यसलाई धेरै समय भएको छैन त्यो सुचारू रूपले राम्रो किसिमले डेभलप भएको छ र हुँदै पनि छ होइन अब यहाँ तपाईँको हेर्नुहोस् त पशुपतिमा त्यहीँनिर भण्डार खाल त्यहीँनिर चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ गौशाला धर्मशाला पनि छ त्यो वरिपरिको हेर्दाखेरि मान्छेलाई कता कता यो त अनकन्टार नै ठाउँ हो कि भने जस्तो होइन एकदम दूर दराजको ठाउँ हो कि भने जस्तो देखिन्छ र पनि अहिले फेरि भण्डार खाललाई तपाईँहरूले कसैलाई ठेक्का दिएर चाहिँ के गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसलाई मन्दिरकै साइडको फेरि फेरि किसिमको बनाउने खोज्नुभयो या तपाईँहरूले ती बच्चाहरूलाई चाहिँ को निम्ति प्लेग्राउन्ड बनाउनु खोज्नुभयो बच्चाहरूको निम्ति प्लेग्राउन्ड होइन जस्तो कि बिहान बिहान हाम्रो अब सहरभित्र घुम्ने ठाउँको अभाव छ त्यो एउटा स्वच्छ हावामा चाहिँ के अरे वातावरणमा घुमाउँ भन्ने त जुन बिहान मर्निङ वाक भन्छौँ हामी मर्निङ वाकमा चाहिँ आउनेहरूको लागि हामी एउटा त्यहाँभित्रको पैदल मार्ग बनाएर त्यो भित्र चाहिँ घुम्ने चाहिँ त्यो रूपबाट विकास गर्नु खोजे हामीले कसैलाई ठेक्का दिएर अथवा कुनै कमर्सियल प्रयोजनलाई अहिले हामीले प्रयोग गरेका छैनौँ त्यसलाई चाहिँ हामी आफैले बरु त्यसलाई यस्तो बनाउँदा कसो होला जसरी तपाईँको छ साँगामा हाम्रो जुन उसले बनायो एउटा शिवको मन्दिर राखेर ठुलो बनाएर शिवको मूर्ति राखेर जैनले कमल जैनले त्यस्तै किसिमको त्यहाँ चाहिँ शिव पार्वतीको छ नि ठुलो कदको मूर्ति राखेर वरिपरि पनि ससना अरू देवी देवताका छ नि हल्का थुम्का जस्तो बनाएर बाहिरी चाहिँ चक्रपति स्टाइल जस्तो छ नि घुम्ने त्यो बनाउँदा चाहिँ के आपत्ति छ भण्डार खालको कुरा गर्नुभएको यहाँले तर यो यस्तो यस यो जुन चाहिँ नि यहाँले भन्नुभयो त्यो त्यति सहज रूपबाट हामीले बनाउनु त्यसमा यस अर्थमा सक्दैनौँ त्यो पुरातात्विक महत्त्वको राष्ट्रिय गौरवको र चाहिँ राष्ट्रिय सम्पदा विश्व सम्पदा सूचीमा परेर विश्व सम्पदा सूचीमा भएको कुरा यस्तो हुँदो रहेछ कि हाम्रो पुरातत्व विभागै पनि त्यसमा स्वतन्त्र छैन उसले यसरी गरौँ भनेर भन्न सक्दैन हामीलाई भनेपछि पुरातत्व विभागले त्यहाँ चाहिँ म भन्दैछु अलिकति यहाँलाई निवेदन गर्दैछु पुरातत्व विभागले मात्रै छैन हाम्रो हरेक कुरालाई युनेस्कोले निर्देशित गरेको स्थिति हुँदो रहेछ त्यहाँ म त्यो मैले त्यो ठिक हो कि होइन त्यो त्यो पाटोमा नजाउँ कि त्यो जाने हाम्रो राष्ट्रिय सम्पदा हाम्रो राष्ट्रिय जाने स्वतन्त्रताको विषयमा त्यो युनेस्कोले त्यति त्यो हदसम्मको हस्तक्षेपकारी भूमिका अथवा निर्देशन दिनु जाने ठिक हो कि होइन त्यो पाटोमा नजाउँ अन्तर्राष्ट्रिय संस्था हो हामीले जाने पहिलेदेखिबाट उसको सहमति निर्देशनमा हामी काम गर्छौँ भनेर हामीले जाने के अरे एउटा कन्ट्याक्ट गरिसकेका छौँ हामीले सहमति जनाइसके सम्झौता गरिसकेका छौँ त्यस कारणले त्यो पाटो चाहिँ हामी नजाउँ तर त्यसरी जाँदाखेरिमा त्यो चाहिँ नि भण्डार खालाई हामीले प्रयोग गर्न सक्दैन एउटा कमर्सियल त्यहाँदेखि त्यसलाई एउटा ग्रामर के अरे एउटा त्यो बडा रोमान्टिक किसिमले त्यस विकास गर्नलाई जाने देवी देवताकै मूर्ति राखेर त्यो पनि अहिले हामीले नयाँ चाहिँ गर्न सक्दैन त्यहाँ अहिले भर्खर चाहिँ यहाँले उहाँहरूलाई यो के अरे एउटा बर्मिङ्घम चाहिँ युनिभर्सिटीबाट प्रोफेसरहरू आउनुभएको थियो त्यो होइन त्यसको रिनोभेसन हुनु थियो त्यो चाहिँ नि कहिलेसम्म हो त्यहाँ के थियो पुरातात्विक महत्त्व भने पुरातात्विक महत्त्वको चाहिँ नि ठिक हो धेरै चाहिँ पुरानो चाहिँ त्यो क्षेत्र हो भन्ने कुराहरू आइरहेको छ
त्यसो हुँदाखेरि भनेपछि त्यहाँ त एउटा दरबारै थियो होइन पुरानो, अनि त्यो त्यो हो भन्ने चाहिँ अहिलेसम्म प्रमाणित भइसकेको छैन, तर त्यसमा चाहिँ पोखरी भेटियो छ अहिले, अब त्यसो पुरानो दरबारहरूको जस्तो जस्तो यहाँले भन्नुभयो त्यसका अवशेषहरू भर्खर भर्खर हामी चाहिँ त्यो गरेको पनि एक डेढ वर्ष मात्रै भएको छ, त्योभन्दा अगाडि केही पनि थिएन, त्यो त्यो जे थियो त म जस्तो त्यस्तै के अरे छाडा जङ्गल भनौँ अथवा भनेपछि तपाईँहरूले भने जस्तो संयन्त्र त्यहाँ कहिलेसम्म भन्छ होइन त्यो बन्नलाई चाहिँ अहिले हामीले त अहिले त्यसो सुरक्षणको पहिलो काम चाहिँ हामीले त्यसलाई सुरक्षण अहिले भूकम्पले चाहिँ धेरै ठाउँ पर्खाल भएको छ देख्नु भएको छ, त्यसलाई चाहिँ हामीले पहिले त त्यो हाम्रो सुरक्षाको चाहिँ गर्नुमा लगाइरहेका छौँ र भित्रको पैदल चाहिने घुम्ने जाने ठाउँ हामी बनाउँदैछौँ, त्यसपछि अब त्यसलाई पुरा स्थित गर्न त चार पाँच वर्ष लाग्छ, पाँच वर्ष घटि त्यत्रो धर्मशाला गौशाला त्यसलाई पनि तपाईँहरूले छ नि यो इन्डियन मुलुकका नागरिकहरूलाई छ नि सञ्चालन गर्न दिनुभएको छ है, कति आउँछ खास चाहिँ त्यसबाट, तपाईँ एउटा छ नि कोषाध्यक्ष पनि हो त्यहाँको होइन, त्यसबाट चाहिँ पशुपतिलाई चाहिँ कतिको फाइदा छ जस्तो मठ मन्दिरको सम्भार मरमत सम्भार अथवा केही चिजको लागि खास के हो त्यससँग क्राइटेरिया त होइन, यहाँले एउटा भन्नुभयो त्यो कुरा अलिकति यसलाई म करेक्सन गरौँ, यो इन्डियनलाई सञ्चालन गर्न दिएको भन्ने होइन, हाम्रो नेपालीले नै जाने ठेक्कामा लिनुभएको त्यसो, अब हामीले धेरै ठाउँमा देख्नु भएको छ, हामी अनुभव गरेकै कुरा हो, आफ्नै कोषले नै जाने त्यहाँ व्यवस्थापन गर्दाखेरि यहाँ झन्घाटामा हुँदो रहेछ, त्यसको परिचालनको ठेक्का त हामीले ठेक परिचालनको जिम्मा त चाहिँ एउटा ठेकेदारलाई नै दिनुपर्ने रहेछ, हामीले करिब 30 लाख रुपियाँ प्रति वर्ष चाहिँ त्यसबाट हामीले पाउने हो, तर हामीले चाहिँ त्यसलाई कमर्सियल रूपबाट भन्दा नाफामुखी हिसाबले त्यसलाई व्यापारिक हिसाबले भन्दा हामीले त्यसलाई चाहिँ राम्रो किसिमले सञ्चालन होस् र सुव्यवस्थित तरिकाले दर्शनार्थीहरू जो आउनुहुन्छ धर्मशालामा बस्नुहुन्छ उहाँलाई चाहिँ सहज होस्, बाहिरको होटलहरूमा बस्दाखेरि यहाँभन्दा के अरे सुविधा पनि होस् र मन्दिरको नगिचमा रात बिताउन चाहनेर हामीले त्यहाँ चाहिँ उपलब्ध गराउँ भन्ने हिसाबले बनाएको हो, त्यो एउटा त त्यो भयो, यता चाहिँ जुन एयरपोर्टको जग्गा छ यसबाट चाहिँ हाम्रो कति जतिमा पैसा अर्निङ हुन्छ यो कोर्सलाई चाहिँ यहाँले अस्तिसित जवाब दिनु परिरहेको छ मलाई, त्यहाँ हाम्रो 1,167 रोपनी जग्गा छ, 1,167 रोपनीको जग्गाको हामीले चाहिँ नि अहिलेसम्म पाएको कुत भनेको 2-3 वर्ष अगाडिसम्म 18 लाख थियो, अहिले 22 लाख रुपियाँ चाहिँ गत वर्षहरूको चाहिँ छ, तर त्यो चाहिँ त अब यो अहिलेको जमानामा एउटा हाँसो उठ्दो कुरा हो, 1,167 रोपनी त्यहाँको जग्गा मकैको धानको कुदको चाहिने हिसाबले त्यो पनि गाउँघरमा गाउँघरको जस्तो किसिमले चाहिँ गर्नु त्यही त्यति भनेपछि त्यही ल्यान्ड गरेर एउटा प्लेनबाट कति पैसा त्यो एयरपोर्टले लिन्छ त्यही निवेदन गर्दैछु, त्यो त्यहाँ पर स्क्वायर मिटर चाहिँ त्यो अन्तर्राष्ट्रिय भवनमा पर स्क्वायर मिटर 1,000 रुपियाँको चाहिँ भाडामा चाहिँ लगाइएको छ नागरिक उड्डयनबाट, तर हामीले चाहिँ यति पाएको अलिकति यो त्यति चाहिँ सौदो बुझिदो अलिकति त्यसलाई तर्कसङ्गत पनि भएन न्यायसङ्गत पनि भएन भनेर हामीले भन्दाखेरिमा अहिलेको यसको अर्थ पशुपतिलाई चाहिँ नेग्लिजेन्स गरियो अनि त्यो त्यसरी तिनीहरूको हिसाबले चाहिँ, किनकि तपाईँ आफै विचार गर्नुहोस् न, न माथि छ न तल छ, तपाईँको दिएको जस्तो मात्रै गरौँ है, पशुपतिलाई त नदिँदा पनि खासै फरक पर्दैन भने जस्तो कुरा आयो नि, त्यसरी नहेरौँ त्यसलाई उहाँहरूलाई पनि आखिर नागरिक उड्डयन प्राधिकरण भनेको पनि एउटा राष्ट्रिय राष्ट्रकै चाहिँ एउटा संस्था सरकारी अङ्ग हो, उसले त्यस किसिम होइन पहिले त्यही अनुसारको चाहिँ 39-40 सालदेखिबाट त्यो चाहिँ लिएको हो, हाम्रो जस्तो कोष जन्मियो 44 सालमा त्योभन्दा अगाडि नै देखिबाट हवाई विभाग छँदाखेरिमा यतातिर पशुपतिको चाहिँ त्यस्तो संस्था नै नहुँदाखेरिमा चाहिँ दिएको हो, त्यस कारणले नागरिक उड्डयनले हामीलाई चाहिँ त्यसरी ठग्यो, तर तपाईँहरूले छ नि तपाईँ अहिले त्यहाँ हुनुहुन्छ के छ यसको बजेट बढाउने अनि मैले अलिक त्यही एयरपोर्टको विषयमा यहाँले सुन्नु त्यसलाई अलिक म कम्प्लिट गर्नु गर्ने कोसिस गर्छु, अहिले चाहिँ भर्खर भर्खर जुन हाम्रो अध्यक्ष फेरिनु भएको छ अहिलेको अध्यक्ष हाम्रो जीवनबहादुर साई संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँले 1 करोड चाहिँ नि अहिले एकमुष्ट 1 करोड चाहिँ नि प्रति वर्षको चाहिँ नि पुर्याइदिएको छु भनेर अस्ति मसित कुरा गर्नुहुन्थ्यो, पुर्याइदिनु भएको छ हामीलाई चाहिँ त्यही जानकारी आएको छ, र 1 करोड चाहिँ निबाट प्रति वर्ष 10%को दरले चाहिँ बढ्ने हो भनेदेखि हामीलाई त्यो चाहिँ त्यति पहिलेको जस्तो पहिलाको अनुवादमा राम्रै किसिमको हो भन्ने हामीलाई चाहिँ लाग्छ, सन्तुष्ट छौँ, त्यति मात्रै होइन यहाँलाई त्यो 1,167 रुपियाँ मात्रैको कुरा नगरौँ, ए हाम्रो 5 रोपनी जाने तिलगङ्गा आँखा अस्पतालमा हाम्रो जग्गा परिया छ, तिलगङ्गा आँखा अस्पताल जाने हाम्रो जग्गामा भने हो, त्यसको पनि आजभन्दा 23-24 वर्ष पहिलेको जुन सम्झौता भयो सम्झौता हुँदाखेरि यहाँ त्यसको खुद नाफाको 25% खुद नाफाको 25% चाहिने नाफ संस्थालाई दिने पशुपति विकास कोषलाई दिने र त्यो पैसा आँखाकै कार्यक्रमहरूमा जाने आँखा उपचारको कार्यक्रममा दिने भनेर त्यस्तो किसिमको रहेछ, न त्यसमा समयको सीमा थियो न त्यो अब अडिट भयो न कति नाफा भयो कति नोक्सान भयो त्यसको हिसाब भयो,
हामी आइसकेपछि मैलेलाई नै त्यही सञ्चालन परिषदले त्यसको म्यान्डेट दिएको थियो, त्यो अनुसार गएर अहिले हामी प्रति रोपनी प्रति वर्ष 40,000 रुपियाँको दरले भाडा चाहिँ लिन्छौँ। अब त्यो फेरि संस्थासित हामीले यसमा नै चाहिँ हामीले बार्गेनिङ गरेनौँ, किन त्यो त समाजसेवी संस्था हो, पब्लिकको सेवा गरिरहेको छ, त्यस कारणले हामीले बढी दाँत किटेर चाहिँ उनीहरूसित बार्गेनिङ गरेनौँ। तर त्यहाँबाट पनि अहिले हामीले नयाँ सम्झौता गरेपछि वर्षको चाहिँ प्रतिरोप पनि 40,000 दरले हामीले चाहिँ पाउँछौँ। दर्शक बहिनी, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ टिभी टुडे हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि अहिले टोटल पशुपतिको बाह्य क्षेत्रबाट विभिन्न यस्तै एयरपोर्ट भयो, त्यो आँखा हस्पिटल भयो, त्यो चाहिँ तपाईँको धर्मशाला भयो लगायत सबै ठाउँबाट टोटल बाहिरबाट मात्रै कति छ अर्निङ चाहिँ? हाम्रो वर्षको बाहिरबाट जाने हामीहरूको हुने भनेको 11 करोड जाने रुपियाँ हामीले हो। मन्दिरको छुट्टै मन्दिर बाहेकको 11-12 करोडको जुन हामीले आम्दानी गर्छौँ, र त्यसमा चाहिँ उसको पर्यटन सूचना केन्द्र को पनि यो वर्ष जाने परिरहेको छ। पर्यटन सूचना केन्द्र भूकम्पपछि धेरै तल गयो, नत्र पर्यटन सूचना केन्द्रबाटै हामीहरूको 12-13 करोड जानी आउने हो। त्यसो गर्दाखेरि 18-20 करोड रुपियाँ हाम्रो वार्षिक आम्दानी हुनेमा अहिले चाहिँ एक यो चाहिँ भूकम्पपछि एकैचोटि हामीलाई जाने अनि के अरे हामीले अनुमानै नगर्ने गर्न नसक्ने तरिकाले घाटा भएको छ, हामी घाटामा गइरहेका छौँ। र हाम्रो त्यो चाहिने पैसा जुन यहाँले सोध्नुभयो त्यो चाहिने जति बाहिर मान्छेहरूलाई चाहिँ एउटा के भ्रम छ भने पशुपति त अथाह हो, पशुपति भनेको तिरुपति जस्तै, त्यहाँ चाहिँ त्यसले युनिभर्सिटी चलाउन सक्छ, उसले चाहिँ हस्पिटल चलाउन सक्छ, कलेज चलाउन सक्छ भन्ने जुन बाहिर भन्थे, मलाई पनि बाहिर त्यहीँका केही पदाधिकारीहरूले पहिले त्यो एउटा भ्रम छरेकोले म पनि त्यसमा विश्वस्त थिएँ। जब म त्यहाँ चाहिँ पदाधिकारीको रूपमा गएँ त्यस्तो त्यस्तो किसिमको छैन। हामीले चाहिँ जुन बाहिर यहाँले भन्नुभयो हाम्रो भाडा भरोटहरू यसरी जाने कुतहरूबाट त्यो करिब करिब हाम्रो स्थायी अस्थायी सबै तहका चाहिँ कर्मचारी गरेर 400 कर्मचारी छन्। त्यो कर्मचारीको तलब जाने भत्ता हामीले सबै कोषले नै आफ्नै यो सबै स्व आर्जन भन्नुपर्छ, हाम्रै आय चाहिने आर्जनबाट हामीले जाने सञ्चालन गर्नुपर्छ। सरकारको प्रशासनिक भनेपछि यो मन्दिरको कति छ त? मन्दिरबाट चाहिँ कति हुन्छ? मन्दिरबाट चाहिँ हाम्रोको चाहिँ 9-10 करोड रुपियाँ आम्दानी हुन्छ। त्यो चाहिँ करिब करिब वर्षको 9-10 करोड आम्दानी हुन्छ। भट्ट भण्डारीको त्यहाँ रही रकमीहरू सबैको खर्च गर्दाखेरि करिब करिब हामीलाई चाहिँ वर्षमा 2-3 करोड भन्दा अहिले टेन्टेटिभ तपाईँको कति खर्च हुन्छ खास मन्थली त्यहाँ चाहिँ सबै क्षेत्रमा होइन सबै क्षेत्रमा? मैले अहिले त्यही अलिक क्लियर गर्दै थिएँ। मन्दिरको चाहिँ यो वर्षको त अब अस्ति हाम्रो एकजना त्यहाँ साथीले भनिदिनु भयो हामी घाटामा जाने स्थिति छ भनेर, घाटामै जाने नजाउँला तर जाने हामीले 2 पैसा पनि बचत गर्न सक्ने स्थिति छैन। र त्यहाँको विषयमा अलिकति यहाँ मान्छेहरूलाई के पनि अलि जाने स्पष्ट गर्नुपर्ने मैले अनुभव गरेको छु भने पशुपति क्षेत्रभित्र हामी जे जति आम्दानी गर्छौँ त्यो भट्टहरू भण्डारीहरू त्यहाँका रही रकमी भन्ने कर्मचारीहरू हुँदो रहेछ, त्यो परम्परादेखिबाट 100 वर्षदेखिको चाहिँ एउटा उदाहरणको निम्ति मलाई एउटा रमाइलो लाग्छ, माकपी भयो भन्दो रहेछ कि माकपी भनेको बाँदर थपाउने, त्यस्तो जस्तोदेखिबाट सबै चाहिँ त्यहाँ रही रकमीहरू हुन्छन्, 40-50 थरीका किसिमका रही रकमी हुन्छन्, तिनीहरूमालाई चाहिँ तलब बेहोर्दाखेरिमा हामी त्यहीँको आम्दानीले गर्छौँ। भट्टहरूको पनि तलब त्यहीँबाट हो, भण्डारीको पनि त्यहीँबाट हो, र त्यसबाट हामीले केही बचत गऱ्यौँ भने हामी प्रशासनिकमा त जान सक्दैनौँ, अरू विकासमा पनि लगाउन सक्दैनौँ। त्यो परिसरभित्रको चाहिँ केही निर्माण सुधार छ भने त्यसबाट खर्च गर्छौँ, नभए त्यो रकम चाहिँ हामी अक्षय कोषमै राख्नुपर्छ, त्यसको विकल्प छैन। त्यसलाई न सरकारले निर्देशित गरेर यसमा खर्च गरेर भन्न सक्छ, निर्णय गर्न सक्छ, न हामीले नै गर्न सक्छौँ। जुन वनकालीमा रहेको जुन धर्मशाला छ नि त्यसलाई न तपाईँहरूले राम्रो किसिमको कुनै आधुनिक किसिमको बनाउनु भयो होइन, के त त्यसलाई उखाडेर अरू अरू घरलाई त्यहाँ भत्काउनु लगा जस्तै, त्यसलाई पनि उखाडेर के त त्यहाँ चाहिँ अर्कै प्रकारको गरे भए अझ बेस हुन्थ्यो, त्यसले अलिकति रप जस्तो सिर्जना भयो कि जस्तो लाग्छ। होइन धेरै पहिले त्यही बनेकोले अब त्यो गुरु योजना बन्नुभन्दा पहिले बनेको हो त्यो, त्यस कारणले गुरु योजनासित म्याच गराएको छ त्यहाँदेखि त्यो कुनै हालतमा होइन, त्यो पहिले बनिसकेको छ। एउटा अलिकति यसलाई भत्काएर जाने हामीले कमसेकम एउटा धर्मशाला त छ, हामीले त्यसलाई जाने रहरले अथवा त्यसलाई चाहिँ हामीले गौरव गरेर त्यसलाई यस्ता स्थितिमै राख्छौँ भन्ने हाम्रो सोच होइन, तर त्यसको विकल्प हामीले जुन सोचेका छौँ त्यसको विकल्प जस्तो भने भारतीय राजदूतावासबाट मार्फत चाहिँ जुन एउटा भारत सरकारको सहयोगमा धर्मशाला बन्दैछ, अहिले यहाँले जानुभयो भने त्यहाँ चौकहरू खन्नेर अहिले त्यो चाहिँ बहुत युद्धस्तरमा चाहिँ विकास तिलगङ्गामा
तिलगङ्गामा आँखा अस्पताल अगाडि करिब 14 रोपनी जग्गामा छ नि, त्यो भन्दै 14-15 रोपनी जग्गामा छ नि, त्यो भन्दैछ 400 बेडको त्यो बनेपछि अनि हामीले यतातिर गर्न अलिकति सजिलो हुन्छ, नत्र भने बाहिर यत्रो पशुपति जस्तो ठाउँमा आउँदाखेरि यहाँ तीर्थयात्री बस्ने एउटा धर्मशाला पनि नभएको स्थितिमा भइरहेको पनि हामीले भत्काएर त्यसलाई चाहिँ त्यो शून्य बनाउन चाहिने हामीले नचाहेको मात्रै हो, त्यसको मर्मत गर्नुपर्ने भन्दा हामीले त्यसलाई रिनोभे त्यसलाई चाहिने भनेपछि अर्को धर्मशाला भन्ने धर्मशाला बनाउनु पर्छ भन्ने कुरा हामीलाई चाहिँ थाहा छ। भनेपछि त्यही धर्मशाला अब बन्दैन, त्यही बन्दैन, अब हाम्रो गुरु योजना जुन मैले अहिले हामीलाई निवेदन गरेँ, दोस्रो गुरु योजनाले कहाँ चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमको चाहिँ सल्लाह दिन्छ अथवा त्यो योजनामा बन्छ, त्यो चाहिँ बहुत ठुलो चाहिँ विज्ञहरूले चाहिँ बनाउनु पर्ने कुरा हो। जुन तपाईँको यो भारत सरकारबाट जुन मोदी सरकार नेपालमा आउनुभयो, प्रधानमन्त्री मोदीले उहाँ आउनुभयो, उहाँले चाहिँ जुन त्यहाँ सपोर्ट गर्छु त्यहाँको मर्म सम्भारको निम्ति भन्ने जुन पैसाको पनि छ नि उहाँले बोल्नुभयो, त्यो पैसाको अहिले के भइरहेको छ? पैसाको चाहिँ हाम्रो एमओयू चाहिँ भइसक्यो, त्यो पैसा एमओयूबाट हामीहरूको त्यो जुन पशुपतिको पार यो पुनर्निर्माण र चाहिँ बाहिरको जुन निर्माण पुनर्निर्माणमा चाहिँ नि उहाँले चाहिँ फोकस गर्नु खोज्नु भएको पुनर्निर्माणमा चाहिँ हामीले त्यो एमओयू भइसकेको छ, हामीले काम सुरु गर्यौँ। भनेपछि त्यो पैसाले मन्दिर परिसर वरिपरि चाहिँ त्यो पुनर्निर्माण हुन्छ, मन्दिर परिसर वरिपरि मान्छेलाई जुन मान्छेको भ्रम छ नि मन्दिर पनि भारतले बनाउने भन्ने कुरो एक प्रकारको छ नि, उनीहरूमा नरहेछ त नेगेटिभपन पनि गएको छ होइन, हामीले स्वदेशीले गर्न सक्ने कुरा किन चाहिँ हामीले चाहिँ छिमेकी राष्ट्रलाई चाहिँ नि मन्दिरै बनाउनलाई उभार्नु पर्यो भन्ने अवस्था पनि देखिन्छ। यसको निम्ति के छ भनेपछि मन्दिर परिसर वरिपरि मात्रै हो, मन्दिर चाहिँ होइन। यहाँले बडा एउटा यस्तो किसिमको चाहिँ संवेदनशील प्रश्न गरिदिनु भयो, बडा मलाई चाहिँ यसको बहुत खुसी लाग्यो, यो हामीले क्लियर गर्नै पर्छ। त्यो मूल मन्दिरको निम्ति होइन, मूल मन्दिरमा चाहिँ जुन हाम्रो श्रीको चाहिँ मन्दिर हो, मूल मन्दिर भन्नाले श्रीको मन्दिर पशुपतिको चाहिँ जुन हाम्रो ठुलो मन्दिर हो त्यसमा चाहिँ त्यो पैसा खर्च हुने होइन, हामीले त्यसलाई चाहिँ मागेका पनि होइन, उहाँले पशुपतिलाई त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामी यो त्यो खर्च गर्छौँ भन्यो भने नाइ त भन्नुहुन्न थियो होला, तर त्यो त हामी नेपालीहरूको राष्ट्रिय गौरव राष्ट्रिय चाहिँ एउटा श्री नै त्यही हो, हाम्रो अस्तित्व अस्मिता इज्जत प्रतिष्ठा जे भन्ने हो त्यही हो, त्यो पनि फेरि के हो हाम्रो हजारौँ वर्षदेखिको अवशेष हो, र यो पछिल्लो जुन मन्दिर बन्यो अहिलेको जुन यथास्थितिको मन्दिर छ त्यो 300 वर्ष पहिले बनेको, 300 वर्ष पहिले चाहिँ हामीलाई कसैको सहयोगमा हामीले बनाएको होइन, त्यो बेलाको चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ राज्य सञ्चालकहरूले आफ्नै साधन स्रोतले आफ्नै टेक्निक आफ्नै चाहिँ एउटा प्रविधि आफ्नै चाहिँ कालीगरहरूले अब कल्पना गरौँ त त्यसका कत्रा कत्रा चाहिँ बिमहरू छ होला, सबै काठै काठले बनेको छ, त्यो कसरी बन्यो होला, अझ पनि केही पनि भएको छैन, केही भएको छैन, मान्छेले उठाएर बनाएको थियो, त्यो बेला क्रेनको सिस्टम पनि थिएन। भनेपछि अहिले हामीले त्यस्तो गौरवको विषयलाई चाहिँ भारतीय सहयोगमा बनाउन लाग्यो कि भन्ने जुन एउटा भ्रम छ त्यो चाहिँ नि कृपया यहाँले जसरी अहिले प्रश्न गरेर मलाई क्लियर गर्ने मौका दिनुभयो यहाँलाई त्यसको निम्ति त मैले धन्यवाद दिनुपर्छ। यथार्थमा त्यो होइन, हामी अरूतिर जुन चाहिँ भत्किएका भवनहरू छन् जति पनि हामीले निर्माण चाहिँ अलिक पुनर्निर्माण गर्नुपर्ने छ त्यसको निम्ति उहाँहरूको चाहिँ उदारतापूर्वक चाहिँ महामहिमले जुन चाहिँ सहयोग गर्नुभएको छ सहयोगको वचन दिएर चाहिँ जुन 25 करोड आइसी चाहिँ दिनुभयो हो त्यो रकमको हामीले चाहिँ सदुपयोग चाहिँ एक एक पैसा चाहिँ हिसाब दिएर हामी चाहिँ गर्छौँ। करिब हामी अन्ततिर पनि आइसक्यौँ, तपाईँहरू फेरि दुईजना छुट्टै किसिमका देशमा बृहस्पति निस्किनु भयो है, सदस्य सचिव र तपाईँ दुईजना खास त्यहाँको सुविधा नलिनेमा किन खास, तपाईँले पनि फेरि सुविधा नलिने उहाँले पनि सुविधा नलिने, तर कयौँ मान्छेले फेरि त्यहाँकोबाट बढी सुविधा मिल्छ कि भन्ने किसिमले जान खोज्ने, कसरी तपाईँहरूले संसार आफू चाहिँ सर्भाइभ हुनुभएको छ? यो अब यो विषयलाई धेरै प्रचार नगरिदिउँ, मलाई चाहिँ यो बडा यसको क्लियरिफिकेसन मैले दिँदाखेरि मलाई बडा सङ्कोच हुन्छ होइन, यो तपाईँले चाहिँ कसरी तपाईँले पनि त्यही सोच्नु भएर चाहिँ उहाँले पनि गर्नु भएको खास किन यो कुरालाई चाहिँ तपाईँहरूले यो गर्नु कारण के हो, किन मान्छेमा एक प्रकारको कौतूहलता पनि जाग्छ नि त होइन, अब डोर साहबले चाहिँ कसरी सोध्नु भएको छ त्यो पनि मैले चाहिँ जवाब दिने विषय छैन, तपाईँको विषयमा चाहिँ म चाहिँ अब यहाँलाई अलिकति बताऊँ, म 35 वर्ष नेपाल सरकारमा सेवा गरेँ, म 27 सालमा सेक्सन अफिसरबाट सेवा प्रवेश गरेर म सहसचिवबाट रिटायर भएको हुँ, त्यस कारणले मलाई नेपाल सरकारले पेन्सन दिन्छ, पेन्सन दिन्छ त्यसले मैले निर्वाह गर्नुपर्छ, मेरो जीवन निर्वाह त्यसैले गर्नुपर्ने हो, म त यहाँ 4 वर्षको लागि आएको, 4 वर्षभन्दा अगाडि जाने पनि मैले त्यसैले निर्वाह गरेका थिएँ, अहिले पछि पनि म त्यो 4 वर्ष पुगेपछि म जान्छु, त्यसपछि पनि निर्वाह गर्नुपर्छ एक, अर्को कुरो मेरो जीवन निर्वाहको निम्ति मेरो विशेष चाहिँ मेरो श्रीमती
पनि उहाँ चाहिँ प्रोफेसर बाट रिटायर हुनुभयो, उहाँको चाहिँ पनि पेन्सन हुन्छ, मेरो भन्दा अझ बढी नै होला, त्यो हिसाबले मेरो छोराछोरीहरू सबै चाहिँ आत्मनिर्भर छन्। त्यसले गर्दाखेरि मलाई त्यो आत्मबल मिलेको पक्का हो, नत्र भने जतिसुकै आदर्श कुरा गरे पनि म एउटा सचिवको चाहिँ पेन्सनले मात्रै पहिले परिवारहरू मेरो चाहिँ सबैको मेन्टेन गर्नुपर्ने भएको भए सायद मैले चाहिँ त्यो प्रतिबद्धता चाहिँ पुरा गर्न अलिक गाह्रो पर्थ्यो। त्यस कारणले मलाई चाहिँ खर्च यसरी पुर्याउनु पर्छ, एउटा उखान छ नि हिन्दीमा, जत्रो चाहिने तिम्रो जाँदो रहेछ त्यति नै खुट्टा पसार भन्छ नि, चलन छ नि हो त्यस्तै। जस्तो मैले चाहिँ आफूले त्यही सोचेर गरेँ, म भगवान्को सेवा गर्ने मैले जुन मौका पाएँ त्यो भगवान्को सेवा गर्ने नै मेरो सबभन्दा ठुलो उपलब्ध, त्यसलाई चाहिँ मैले कुनै पनि उसमा क्वान्टिफाई गर्न चाहिँ मैले सक्दिनँ। त्यस कारणले मैले त्यो हिसाबले चाहिँ मलाई यति शान्त सुखाएको थिएँ कि जुन सो यहाँले भन्नुभयो ऐ त्यहाँ यहाँले मलाई चिया खाउँ भनेर भन्दाखेरि मैले क्षमा मागेँ, किनभने मैले त्यहाँको पानी खाने गरेको छैन, त्यो यथार्थता हो। भनेपछि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अस्ति यस्तो मैले धेरै कुराहरू क्लियर गर्ने मौका दिनुभयो, धेरै त्यहाँनिर मान्छेहरूलाई भ्रमहरू थियो होला नि कति कुराहरू, तर पछिल्लो जुन क्वेसन गर्नुभयो प्रश्न गर्नुभयो त्यसको मैले क्लियर गर्दा अलिकति कता कता सङ्कोच छ, मैले चाहिँ प्रचार गर्न चाहेको होइन तर सोध्नु भयो त्यो चाहिँ मैले जवाब दिएँ, त्यसको लागि धेरै धेरै मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दै थियौँ पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तारानाथ सुवेदीसँग। हस्त भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।